सम्पूर्ण साथीहरूमा नमस्कार। यति बेला मैले तपाईँहरूलाई नेपाल रेलवे कम्पनी लिमिटेडको जुन चाहिँ जनकपुर धनुषाबाट चाहिँ अहिले यो खुलिरहेको छ रेलवेको लागि भनेर कर्मचारी भर्नाका लागि नयाँ खाता सिर्जना गर्न साइनअप गर्नुहोस् वा लगइन गर्नुहोस् भन्ने छ। यदि तपाईँले जस्तो यहाँ करार सेवामा भर्ना लिने भनेर चाहिँ यहाँ नोटिस देख्नु भएको छ, मैले अहिले तपाईँलाई पुरै देखाइरहेको छु। 2077 5/29 चाहिँ प्रकाशित भएको छ, 15 दिनभित्रमा चाहिँ दिइसक्नुपर्नेछ भनेर लेखिएको छ। यसको चाहिँ शाखा अधिकृत तृतीय स्तरदेखि चाहिँ खोलेको छ, यहाँ हेर्न सक्नुहुन्छ कति कति सङ्ख्या छ भनेर। 1-1-3 होइन, यहाँ 1-1 अलिकति 9 भनेको धेरै छ, 12 कक्षा र उत्तीर्ण भने छ रेल प्रशासनको लागि सहायक 5 तहको सरह सहायक स्टेसन मास्टर भनेर चाहिँ राखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 9 छ। अब यसको चाहिँ विज्ञापन नम्बर सम्झिनु होला, 7077 78 भनेर पनि छ होइन। अनि यहाँ एसईदेखि होइन सबै टेक्निकल मेकानिकल सबै सेक्टरको चाहिँ मागेको छ, मेकानिकल इलेक्ट्रिकल सिभिल होइन सबै छ, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यसको लागि चाहिने चाहिँ नेपाली दरखास्तको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिकताको लब्दाङ्कको चाहियो, नेपाल बाहिरको भए चाहिँ त्यसको सक्षमता पनि चाहियो, चारित्रिक प्रमाणपत्र, माथि योग्यता भएमा लब्दाङ्क पत्र चारित्रिक दुइटै चाहियो, तालिम तथा कार्य अनुभव तथा श्रेणी अवधि खुल्ने प्रमाणपत्र चाहियो, तालिम लिएको अनुभवलाई ग्राह्यता दिने भयो होइन, हालसालै खिचेको पासपोर्ट साइजको फोटो भनेर, यति कुराहरू चाहिँ तपाईँलाई चाहिने भयो। सेवा सुविधा मासिक पारिश्रमिक नेपाल सरकारको नियम कम्पनीबाट तोकिएको भन्ने कुरा भयो, कार्य विवरण चाहिँ कम्पनीले तोकिएको अनुसार हुनेछ, पदावधि करार अवधि एकपटकमा बढीमा 6 महिना भनेको छ, अब 6 महिनापछि थप हुन सकिने, साथै उल्लेखित पदहरूमा लोकसेवा आयोगले लिने खुल्ला प्रतियोगिता बाहेक स्थायी नियुक्ति हुने छैन भनेपछि लोकसेवाले खुलायो भने चाहिँ स्थायी हुने भयो, त्योभन्दा बाहेक खुलेकोमा चाहिँ यो करारकै भनेर अहिले चाहिँ हुने भयो। दरखास्त फारम सिधै बुझिलिने व्यवस्था गरिएको छैन भनेपछि अनलाइनबाट अन्तर्वार्ताको मिति पछि प्रकाशित गरिन्छ भनेर चाहिँ कुरा आयो होइन, अन्तर्वार्ताको कुरा देखायो यहाँ चाहिँ अन्तर्वार्ता मिति भनेर। अब परीक्षाको दरखास्तको छनौट किसिम चाहिँ शैक्षिक योग्यता कार्य अनुभव र अन्तर्वार्ताको माध्यमबाट मात्रै भन्यो, यसमा चाहिँ लेख्ने लिखित चाहिँ केही पनि छैन। दस्तुर जम्मा गर्ने ब्याङ्क तथा खाता नम्बर भनेर चाहिँ यहाँनिर एभरेस्ट ब्याङ्क लिमिटेडको खाता नम्बर यसमा है जम्मा गर्न सकिने भयो, नेपाल रेल कम्पनी लिमिटेडको नाममा एभरेस्ट ब्याङ्कको लिमिटेडमा रहेको खाता नम्बर यसमा। दरखास्तको प्रत्येक विज्ञापनको लागि ₹1000, सहायक स्तरको प्रत्येकको लागि चाहिँ 400 र श्रेणी बिहानको लागि चाहिँ 300 भनेर चाहिँ राखियो होइन। दरखास्त दिने अन्तिम मिति भनेको 6 महिना 12 गते, असोजको 12 गतेभित्र गरिसक्नु पऱ्यो, नेपाल रेलवे .org चाहिँ दिनुपर्ने भयो, 21 वर्ष पुरा भएर 18 वर्ष अधिकृत स्तरको लागि 21 वर्ष, सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुगेर 35 वर्ष ननागेको, महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो, त्यसमा नेपाल रेलवे कम्पनी लिमिटेडको पूर्व कर्मचारीको हकमा चाहिँ 55 वर्ष उमेर ननागेको भनेर यसरी पूर्व कर्मचारीलाई पनि दिएर यो कुरा चाहिँ आयो। अब हामीले यसमा चाहिँ कसरी निवेदन दिने भन्ने कुरा हेरौँ। निवेदन दिनेमा चाहिँ तपाईँले यो नेपाल रेलवे .org भन्ने चाहिँ यहाँ देख्नु पनि भएको होला, यहाँनिर म अलिकति तपाईँलाई यो देखाउन पनि चाहेँ होइन, ओके, यहाँनिर चाहिँ यो जुन चाहिँ छ यो नेपाल रेलवे होइन यो देख्नु पनि भएको छ, अलिकति यहाँ ल्याऊ सरी यो भयो होइन, र अब चाहिँ हामीले कसरी दिने भन्ने बारेमा चाहिँ हेरौँ है, कसरी दिने भन्ने बारेमा चाहिँ हेरौँ। यसलाई चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँ निवेदन दिने भन्नेमा चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने बित्तिकै तपाईँको के आउँछ भन्ने कुरा यहाँबाट हेरौँ। यहाँ निवेदन दिनमा तपाईँले क्लिक गरिसके पछाडि अब यहाँ तपाईँले सुरुमा भर्दै हुनुहुन्छ, त्यसैले तपाईँले यहाँ लगइन गर्नको लागि तपाईँको इमेल फोन नम्बर चाहिँ बनिसकेको छैन, त्यसैले यहाँनिर नयाँ खाता सिर्जना गर्नुहोस् भन्नेमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। तल यसको डिटेल पनि छ, नयाँ यो नेपाल रेलवेका पनि जनकपुर धाम भन्नुहोस् यसको चाहिँ इमेल छ र एबाउट भनेको चाहिँ यसको बारेमा यहाँ लेखिएको छ भने नयाँ खाता सिर्जना गर्नुहोस्मा तपाईँले क्लिक गरेपछि यहाँनिर तपाईँले आफ्नो आफ्नो पुरा नाम होइन इमेल फोन नम्बर पासवर्ड दुईपटक राखेपछि चाहिँ तपाईँको रजिस्टर हुन्छ है। अब पहिल्यै खाता भएको भए चाहिँ तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुने है, जस्तो अब म चाहिँ लगइन गरेर तपाईँहरूलाई देखाउँछु,
ओके, यति गरिसकेपछि चाहिँ तपाईँको अब यहाँनिर कर्मचारी भर्नको लागि उनीहरूले यही नै देखाउँछ। अब निवेदन भर्नुहोस्, जस्तो मैले आइडी पासवर्ड क्लिक गरिसकेँ, गृह प्रवेश निवेदन भर्नुहोस् र यहाँ चाहिँ आफ्नो नाम देखाउँछ जसको लगइन गरेको। अब यहाँनिर निवेदन दिनुहोस्मा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुने भयो है, निवेदन दिनुहोस्मा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले पहिलो नाम भर्नु हुनुपर्ने भयो होइन, आफ्नो नाम भर्नु हुनुपर्छ, बिचको नाम, थर होइन, यो सबै कुराहरू चाहिँ भर्नुपर्ने भयो है। ओके, म यो अलिकति यहाँ पहिलो नाम छ, बिचको नाम छ, थर, पहिलो नाम नेपाली, बिचको नाम नेपाली, नेपाली होइन, जन्ममिति, लिङ्ग, मोबाइल नम्बर, बाजेको नाम, बाबुको नाम, आमाको नाम, पति पत्नीको नाम होइन, यो चाहिँ सबै डिटेलहरू तपाईँले भर्नुपर्ने भयो है। म अब यो एकैछिन तपाईँहरूलाई भरेर म देखाइहाल्छु, त्यसपछि म नेक्स्ट गर्छु है त, भर्छु अनि देखाउँछु है त। त्यो कुराहरू भरिसकेपछि चाहिँ तपाईँको कागजात अपलोड गर्नुहोस् भन्ने आउँछ, र यसमा चाहिँ कागजात अपलोड गर्नुपर्ने चाहिँ तपाईँको पद आफूले छान्ने होइन, के को लागि भर्दैछु, यहाँ त यो पदहरू चाहिँ थुप्रै पदहरू छ, त्यो पद चाहिँ आफूले छान्नु पऱ्यो होइन, जस्तो के को लागि भर्दैछु त मैले त्यो चाहिँ आफूले चाहिँ छान्नु पऱ्यो, कम्प्युटर अपरेटर, टिकट होइन, के अब के आफ्नो चाहिँ भर्दै हुनुहुन्छ होइन, यो चाहिँ भर्नु पऱ्यो। अब म्याक्सिमम् के अरे मिनिमम क्वालिफिकेसन चाहिँ प्लस टू उत्तीर्ण भनेको छ, सहायक पाँचको भनेको छ, उत्तीर्ण चाहियो होइन, यसको चाहिँ फोटो, आफ्नो फोटो राख्नु पऱ्यो, अनि हस्ताक्षर राख्नु पऱ्यो, नायरता राख्नु पऱ्यो, पैसा तिरेको रसिद राख्नु पऱ्यो, समावेशी हो भने त्यसको कुरा पनि राख्नु पऱ्यो, भाउचर नम्बर राख्नु पऱ्यो, त्यसपछि हामी यहाँ बल्ल सेभ एन्ड कन्टिन्यू गर्न सक्छौँ है। यो विवरण नभरेको भएर चाहिँ हामी सेभ कन्टिन्यू गर्न सकेनौँ, त्योभन्दा पछाडि पनि हामी विवरण अत्यावधिक भयो भनेर भन्यो होइन, सातवटा भाग छ, यो चाहिँ पुरै भर्नुपर्ने हुन्छ। यसरी हामी रेलवेको फर्म चाहिँ भर्न सक्छौँ, पहिला चाहिँ यो डकुमेन्टहरू तयार गर्नु होला, त्यस पछाडि हामी भर्न सक्छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अर्को भिडियोको साथ फेरि उपस्थित हुनेछु, धन्यवाद।